सिधै प्रोडक्सनमा हो नि त के छ साथी हो गुड मर्निङ गुड आफ्टरनुन सबैजना जहाँबाट ट्युन इन हुनु भएको छ गुड इभिनिङ गुड Good morning. Good evening, everyone. Good evening. गुड Good evening, guys and girls. के छ साथी हो हालखबर एभ्रिथिङ गुड के छ हामीले खालि फुटबलको कुरा गर्छौँ कि यहाँ होइन अलिकति हावापानीको पनि कुरा गरौँ न के छ अतुल बोस्टन हाउज एभ्रिथिङ गोइङ देयर Boston is beautiful right now, Dai. 70s weather, 70 degrees Fahrenheit. अब सेल्सियसमा त्यो कति होला अब 29, 30 हैन इट्स ब्युटिफुल म्यान फाइनली अब समर आयो अलिअलि घाम तापिन्छ यसो चिल गरिन्छ बिहान सकर खेल्न गइन्छ फुटबल खेल्न गइन्छ 70 भने चाहिँ 21 रहेछ 21 नो ब्युटिफुल पर्फेक्ट काठमाडौँ वेदर नाइस वेदर हो नि दसैँ वेदर हो नि त्यो त हैन दसैँको टिका लाउने दिन वेदर हो नि बोस्ट हान्ड्रा फ्लेक्स हान्ड्रा क्या बोस्टन वेदर टेक्ससको घाम खाएर पछि त्यो भने चाहिँ टेक्ससको लागि चाहिँ पिक विन्टर होला क्या के भने ब्रो हाम्रो पनि स्नोफल भएको छ त लगातार 2 वर्ष नहेको न टेक्ससलाई त्यसै के छ टेक्ससमा कति पुग्यो अहिले 90 टेक्ससमा तिमीले हावापानी कुरा सोध्यौ ब्रो होइन यहाँ हावा तातो चलेर पानी चाहिँ धेरै खाइरहेको छ यस्तो कहाँ 90 ब्रो 105 नि आज त्यो भने चाहिँ हाम्रो लिसनर्सहरूलाई त्यो भने चाहिँ 40 रहेछ के अनि त्यही भएर मान्छेहरू टेक्ससमा जहिले पिस्ड अफ हुने कारण त्यही हो कि नोबडी इज चिल म्यान एभ्रीबडी इज पिस्ड अफ ब्रो घामै घाम जहिले गर्ने हुन्छ नि एकजना पेन्सिल्भेनियामा छ एकजना बोस्टनमा छ होइन टेक्सस कट्नु चिल चाहिँ भन्न पाउँदैन है किनकि हुन्छ नि आई ट्राभल हुन्छ नि नर्थ इस्ट 2 weeks अगाडि नर्थ इस्ट has got no chill bro. Bro, we ain't got no chill bro. It doesn't count. तिमी हाइवेमा मात्रै हिँड्यौ नि त ब्रो It doesn't count हाइवेमा हिँडेर मात्रै doesn't chill भन्नु न्युयोर्कमा बसे म न्यू जर्सीमा बसे पेन्सिल्भेनियामा बसे भर्जिनियामा बसे होइन अब कस्तो हाइवेमा रोक्या भन्न मिल्छ अनि मान्छेको बाल छैन स्पेसली न्युयोर्क के हो त्यो ठाउँ किस भइरहेको म त मैले त क्या बुझे तिमीले बोलेको एट इट्स पीक हो के क्या बुझे तिमीले भनेको उनीहरूले एनीवेज सुस तँलाई भन्दाखेरि चाहिँ इमेजिन होइन तेरो न्यू रोड लाइक भक्तपुरको चिल र होइन ठमेलको चिल क्या आइडेन्टिकल छ नि त भक्तपुर र ठमेल टुरिस्टिक यताउता तर भक्तपुर क्या लेड ब्याक छ नि होइन फास्ट पेस छैन नि त ठमेल हेर्न ब्रो अलिकति 1-2 स्टेप बिस्तारै हिँडेछ नि साइडको मान्छेले ड्यास हान्नु चल्दिन्छ नि ठिस सुस के छ नेपालको वेदर एकदम मिस हुन्छ नेपालमा त्यति वेदरको कुरा गर्दैन के आई स्टिल रिमेम्बर होइन बिहान उठ्यो चट्ट लाएर बाहिर हेऱ्यो ए आज पानी पर्ला जस्तो छैन भने केही पनि बोकेन यसो हेऱ्यो पानी पर्ला छ भने बल्ल बोक्यो कि अनि मर्निङ सोज द डे भन्छ नि त होइन त्यस्तो हुन्थ्यो क्या नेपालमा चाहिँ यहाँ चाहिँ एभ्री हाफ एन आवर वी हेभ टु चेक के छ नेपाल अहिले पनि त्यस्तै छ तर अलि अनप्रेडिक्टेबल छ होइन लाइक अब असारमा हुन्थ्यो नि त एकदमै पानी पर्ने यताउति रेनी सिजन्सहरू तर अहिले जेठमै पुरै भन्नै सकिँदैन क्या बिहान टन्तलापुर घाम भइरहेको हुन्छ दिउँसो अनि मर्ने गरी पानी परिदिन्छ क्या सो या त्यस्तै छ अहिले लाइक रेनी सिजनमै छ अनि वेदर त चिल नै छ त्यस्तो साह्रो गर्मी पनि छैन जाडो पनि छैन ठिक्कको छ अब म त वर्क फ्रम होमै हो होइन अफिस जानु पर्दैन सो मलाई त झन् आनन्दै छ That's a blessing, Dai. That's a blessing, man. Working from home is a blessing. दुईटा एप चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई विदेशमा एउटा चाहिँ म्याप्स whatever navigation map you use हैन यदि इम्पोर्टेन्ट लाग्छ कि मलाई त्यो भयो भने चाहिँ जे पनि गर्नु मिल्छ जस्तो मैले 2017 मा नेपाल गएको बेलामा मैले नेपालमा पनि गुगल म्याप्स युज गरेको थिएँ तर इट वर्क्ड यहाँ नि काम लाग्छ like depending upon where you are going it works like अब पुरानो ठाउँहरुमा चाहिँ देखाउँदैन म्यापमा तर अहिलेको रिसेन्ट कुनै अर्गनाइजेसन्सहरु अर कुनै लाइक प्लेसेसहरुमा जानु पर्दा चाहिँ टक्क देखाउँछ के
तेरो लिस्ट भएको चिजहरू त देखाउँछ होला नि लाइक फिजिकल फोटोहरू होइन लिस्ट नभएको चिज किनकि नेपालतिर चाहिँ कस्तो छ भने यता चाहिँ जहाँसुकै गए पनि एउटा नाम भएको स्ट्रिटमा एउटा नम्बर लोकेसन हुन्छ नि त होइन नेपालमा त वी युज टु लाइक हुन्छ नि ल त्यो चोकमा आएर त्यो रातो अलिकति अगाडि मन्दिर आउँछ अब गुगलले त कसरी भनोस् त्यो होइन त्यो जस्ट लिस्ट गरेको लोकेसनहरू देखाउनु पर्ने अनि अहिले फेरि अर्को नेपालमा अर्को मिम आइरहेछ कि लाइक बर्गर हाउसहरू एकदम खोलेको छ नि त अनि यो म्यापमा चाहिँ लाइक मिम मात्र के लाइक तपाईँ गठारको बर्गर हाउसबाट अगाडि गएर ठिमीको बर्गर हाउसकोबाट लेफ्ट गएर होइन सूर्यबनाको बर्गर हाउसमा आएर अनि त्यहाँबाट त्यसको अपोजिटको बाटोबाट आउनुभयो भने चाहिँ ठ्याक्क पुग्नुहुन्छ भने त्यस्तो खालको मिम निकालिरहेछ कि अहिले चाहिँ फाइनल डेस्टिनेसन पनि अनि बर्गर हाउस नै हो कि क्या कहाँ गइरह भन्दाखेरि बर्गर हाउस गइरहेको नेपालमा चाहिँ आइडेन्टिफिकेसन अथवा एक्सप्लोरेसनको लागि नेभिगेसनको लागि भन्दा पनि होइन नयाँ नयाँ ठाउँहरू कहाँ के खोला छ भनेर एनिवेज let's now talk about football. I guess that's the main thing, of this podcast. Topic फेरि उसबाट स्टार्ट गरौँ न युनाइटेडबाटै स्टार्ट नगर्दिउँ होइन टपिक ट्रान्सफरबाट गरौँ डार्विन नुनेज होइन क्लोपले 100 मिलियन नहाल्ने भनेको थियो फेरि हालेछ नि त के छ व्हाट आर योर थट्स गुड साइनिङ फर लिभरपुल अफ कोर्स होइन अब माने गइरहेछ नि त he's leaving Liverpool. He's going to Bayern. So, Mane ko replacement pani huncha. Plus, I think Nunez, he can play from the left as well. I think it'll be a good signing for Liverpool. But you never know, right? Coming into the Premier League, it's always difficult by the outside, if you're joining from an outside league. So, I mean, we'll see. Only time will tell. Tara Broko alikati injury चाहिँ I think he's had 3 knee surgeries and he's only 22 years old. He's already had 3 knee surgeries. So keep that in mind as well. So basically he's most probably an Andy Carroll. Hey, you never know. I know Andy Carroll पनि Liverpool join गर्दाखेरि त he was the main man in Newcastle ma हैन. Oh man, he was such a prime striker. Ani big, tall, lean, होइन लेफ्ट फुटेड कुड स्कोर हेडर्स ट्यापिन सबै हान्थ्यो लिभरपुल गएपछि त्यही हो अब हुन्छ नि अब यु नेभर नो ही माइट क्रम्बल अन्डर प्रेसर ही माइट सक्सिड ओन्ली टाइम विल टेल तर ब्रोलाई आसमा चाहिँ लाग्छ जाने बित्तिकै लिभरपुल I think this might be the starting of downfall for Liverpool. Because क्लब आएर जुन उसले स्टाइल अफ फुटबल खेलाउन थाल्यो त्यसमा फरवर्डमा आई मिन अफ कोर्स ही इज नोन फर हिज एट्याकिङ फुटबल अगाडिपट्टि हेऱ्यो भने फर्मिन्यो थियो बिचमा होइन who could drop who could play as a number 10 क्लासिक नम्बर 10 मुनि होइन सीएमसम्म आएर पुरा 1-to-1 गर्दै अगाडि लाने लेफ्टमा हेऱ्यो भने तिम्रो माने थियो राइटमा चाहिँ साला थियो के सो अनि बिचमा जो तिम्रो मिड हाले पनि अब जस्तै हेन्डरसन होइन यो अरू फ्याबिनो जो हाले पनि इट वर्क्ड के होइन सो could this be a downfall starting of downfall for Liverpool? I hope so. लाइक उनीहरूको जसले चाहिँ भने नि आई थिङ्क उनीहरूको मेन प्लेयर चाहिँ माने नै हो कि लाइक उसले जुन त्यो जसरी खेल्छ नि लाइक आफ्नो हि गिभ्स इट अल के लाइक 100% नै दिन्छ अब साला चाहिँ अलिकति अब या हि इज अ गुड प्लेयर होइन बेस्ट प्लेयर सकिन्छ तर अति नै सेल्फिस छ क्या अनि उसको लाइक टिममेटसँग जुन त्यो खेल्नुपर्ने जुन टिममा खेल्नुपर्ने चाहिँ उसको अलिकति कम देखिन्छ क्या लाइक उसको फिनिसिङ एकदम खतरा छ होइन उसले लाइक डिफेन्डर्सहरू पनि मजाले बिट गर्छ तर जब टिममा खेल्नुपर्छ नि त्यो बेला ऊ अलिकति क्रम्बल हुन्छ क्या उसले जब सिम्पल पासेसहरू राम्रोसँग दिन सक्दैन होइन राम्रोसँग ड्रिबल पास गर्न सक्दैन होइन तर माने भनेको चाहिँ एकदमै राम्रो प्लेयर हो क्या लिभरपुलको लागि चाहिँ अनि आई थिङ्क क्लबको नि फर्स्ट साइनिङै हो क्यारे ऊ अनि लाइक माने ल्याएदेखि चाहिँ लिभरपुलले अलि राम्रो गर्न थालेको थियो नि त लाइक फर्स्ट सिजनमा क्लबको कति 5th 6th भएको थियो अरे होइन अनि फर्स्ट सिजन सकेपछि माने ल्यायो अनि त्यहाँबाट उसले
त्यो मानेको लाइक मेन म्यान बनाएर उनले गेम प्ले अर्गनाइज गरेको थियो नि त सो या आई थिङ्क माने इज अ भेरी बिग लस फर लिभरपुल अनि टकिङ अबाउट डार्विन नुनेज चाहिँ अब लाइक डार्विन नुनेज चाहिँ हामी युनाइटेडसँग पनि लिङ्क भएको थियो नि त सो वी नो लाइक हि इज अ भेरी गुड प्लेयर तर देन अगेन लाइक त्यही हो प्रिमियर लिगमा आएपछि वी नेभर नो के हुन्छ कसो हुन्छ प्राइम एक्जाम्पल हाम्रो त्यही टिमो वर्नरै छ होइन लुकाकु छ होइन सो या वी नेभर नो अब ऊ लुइस सुआरेज पनि हुनसक्छ एन्डी क्यारोल पनि हुनसक्छ वी नेभर नो Yeah, I agree. So hopefully अझ अब लेफ्ट साइडमा होल होस् होइन अनि राइटमा जस्ट लाइक सुज सेड साला इज मोर अफ एन एट्याकर देन अ टोटल फुटबलर अब द ओन्ली पर्सन हुम आई थिङ्क कुड रिप्लेस माने वाज सन स्पर्सबाट त्यही रोल खेल्छ जस्तो लाग्थ्यो मलाई तर त्योदेखि बाहेक चाहिँ यो एनिवेज वी अल विल बी वाचिङ है okay so I guess त्यो हो एक्साइटिङ एउटा साइनिङ एज अ इन प्रिमियर लिग है अर्को भनेको चाहिँ the biggest name right now is Haaland. Do you have doubts or will he just perform I think at for whatever Haaland, level you know? Haaland को लागि चाहिँ सिटी सुट्स मोर हुन्छ उसको लागि होइन किन भन्दाखेरि सिटीमा त अब मेन डिफेन्ड लाइक मिडफिल्डर्सहरू राम्रो छ नि त सो अब सिटीमा मलाई जिजुसले राम्रो खेल्छ यार जिजुसले 15-20 गोल हान्छ बेला बेलामा होइन सो हालान्ड त अब एकदमै राम्रो प्लेयर हो नि त सो या हालान्डको लागि चाहिँ आई थिङ्क 20-30 गोल्स चाहिँ इट विल बी नथिङ एट सिटीकै उसले जस्ट जुन टाइपले खेल्छ नि जस्ट जुन टाइपले डिफेन्डर्सहरूलाई बिट गर्छ होइन जुन टाइपले त्यो ड्राइभहरू लिन्छ अब झन् सिटीमा गएपछि अब उसलाई बल फाल्नलाई मारेज छ सिल्वा छ डिब्रोइन छ फोर्डन छ होइन स्टर्लिङ पाटे स्टर्लिङ छ होइन त्यही त भन्ने अब के भन्ने त अब भएको कुरा हो उसले त ट्यापिनहरू कति पाउने होला क्या हालान्डले कति ट्यापिन पाउने होला क्या जिजुसले त्यस्तो ट्यापिनहरू मिस गर्दै होइन अब इमेजिन जिजुसको ठाउँमा हालान्ड छ क्या हालान्ड इज हुन्छ नि त्यो कस्तो प्लेयर हो नि त्यसलाई ट्यापिन चाहिँदा पनि चाहिँदैन क्या चाहिँदैन होइन हि इज द काइन्ड अफ प्लेयर हु क्यान लाइक क्रिएट गोल्स आउट अफ नोवेयर हुन्छ नि भन्यो भने त विथ अ फ्यु इयर्स अफ म्याच्युरिटी इन होइन he could be right there with the likes of Lewandowski, Cavani in his form होइन Zlatan के हुन्छ नि हो साइडमा वरिपरि राम्रो प्लेयर भएको प्लस हो होइन तर नहुँदाखेरि पनि खासै फरक पर्ने प्लेयर होइन क्या होइन वी क्यान टेल द्याट बिकज उसले रेड बुलबाट पनि राम्रो खेलेको थियो होइन साल्जबर्गबाट डर्टमुन्डबाट पनि राम्रो खेलिरहेको थियो नेसनल टिमबाट पनि राम्रो खेलिरहेको छ क्या अनि भन्ने हो भने the only time he was surrounded by like really good players was during his time in Dortmund नि त किनकि नर्वेको टिम त्यस्तो प्रोलिफिक टिम त होइन नि but he always delivers क्या आज पनि 2 गोल हाने होइन so yeah Haaland is the kind of player who will like just fit in anywhere you put him क्या Yeah, I agree. His stats is insane, man. 20 your season, in 30 games, he's had 29 goals and 8 assists. Yeah, not better than national stats for Lukaku नि त फेरि Lukaku nationals बाट त खत्रै हो नि त फेरि तर we've seen him play in clubs नि त Lukaku had his time होइन तर the thing is Lukaku कहिले पनि एउटा dependable player थिएन नि although he got the numbers in होइन but look at the Belgium team that Lukaku scored for okay would Lukaku get the same numbers that Haaland did had he been playing for Norway I'm absolutely sure no chance bro. Lukaku was surrounded by त्यो नर्वेको के अरे my bad Norway बेल्जियमको गोल्डन जेनरेसन क्या हुन्छ नि लुकाकु र हालान्डलाई कम्पेयर गर्नै मिल्दैन नि मिल्दैन Also, like our internationals matter. Sometimes you face off against teams that are like smaller teams. I know. Our European nation bhai pani like those players would never be in say like the top 5 European leagues, right? They pani our international ma gaera aba Lukaku le goal hancha. Obviously goal hancha हैन. Aba he's big, he's strong. Aba weak opponent hरुलाई the goal hancha tara yeah, so I don't know man. I don't know what's up with Lukaku.
Chelsea आयो यत्रो पैसा खर्च गरेछ Lukaku is Chelsea shit, हैन man. Come on. yeah Explain and गर्ने he's भयो. going Lukaku back is shit. yeah he त्यही त के कस्तो like when he first came in like especially त्यो West Brom र Everton को पालामा like he was a good striker हैन तर maybe that's his level man maybe he's not just good enough to play for a big team Exactly. I have another example होइन maybe हुन्छ नि मान्छेहरूले अग्री गर्दैन होला इभन त तिमीहरूले नि अग्री गर्दैन होला क्या बट here's how I see it है Danny Ings छ नि Danny Ings was a brilliant player for Burnley होइन like Lukaku was for West Brom and Everton अनि Danny Ings moved to Liverpool Lukaku moved to United होइन both had somewhat similar career although Lukaku had better numbers but he obviously played more games ni ta सकेन big team ma and then unaru move bhayo Lukaku went to Inter and I'm not saying Inter is not a big team obviously and they won the Serie A हैन तर setting the different थियो नि त हैन अनि Danny Ings moved back to Southampton and he became another brilliant player for Southampton again क्या हैन अनि एस्टन भिला गयो एस्टन भिलामा पनि he's been doing pretty good so far हैन Decent. त्यस्तै क्या त्यो some players will हुन्छ नि look good surrounded हुन्छ नि being within an average team हैन but once you put them with top players हैन suddenly उनीहरुको shortcomings देखिन्छ क्या I'm not हुन्छ नि at any position to say that United was a top team when Lukaku played for us हैन but compared to other Premier League sides हैन we still had some decent players around him हैन during his time with United क्या so हुन्छ नि he एउटा stat भन्छु है दाइ Haaland ko stat. I'm just going through it, na. It's more like your numbers there. It's crazy, okay? In his career, right, he's played 183 club games, right? All of his like clubs, right? He scored 135 goals and has 36 assists in 183 games. Wow. And he's only 20. How old is he? 21. Mbappe सँगसँगै Bro. Like this guy, if he's not injured, if he's able to cope, like I said, about Darwin Nunez, like, let's see if he can perform in the Premier League one. But we have to give the same level to Haaland as well, right? Let's see if he can perform. आउने बित्तिकै like it's not a guarantee that you'll be a success. But if this is the trajectory that he's going for, bro, this guy is. Yeah, he can do things that that will make Man City. Okay, maybe he's the missing piece, man. Champions League उठाउनलाई. Champions League, yeah. Probably. Yeah, might be for European football, of course. तर अझै पनि I mean Premier League is a different league, man. I mean it's different. The world is different. होइन अब like the league itself is different होइन त if you look at Man City को team if you look at Haaland होइन यो कस्तो दामी मिल्या क्या तिनीहरुको City is the kind of team होइन who does not need a striker क्या हुन्छ नि City can do just fine without striker Premier League जित्दैछ होइन without हुन्छ नि renowned striker होइन अनि Haaland is the kind of player होइन who doesn't need a very good team around him to score like to get his numbers क्या अब त्यो दुईटा combine गरौ न like a player who's been doing fine without having world-class players around him at different settings and then a team who had been doing fine without a world-class striker for them playing for them for some years now it's good दुईजनाको लागि good match यिनीहरु हुन्छ नि त्यही हाल्यान्डको फिजिकलिटी सँग सक्छ कि सक्दैन भन्ने मात्र कुरा निस्किन्छ के प्रिमियर लिगको किनभने पेस अभियसली सधैँ छ हैन he's a bull man he's a bull नि कस्तो त्यो त्यही त But Lukaku looked like a bull too. See, you know what I mean? Exactly. A slow bull. A slow bull, but still a bull. Yeah. Lukaku is a bull. It might sound wrong, but without a ball. Okay? When there is no ball, I know. I mean, Haaland is a bull with balls. Okay? Balls. Gigantic balls. Yeah, man. That's written nice. Hopefully things won't work out. The kind of
the kind of player Haaland is, it is very unlikely for him to get in touch with, and I hope he plays his full career at his best prime. I mean, I'm not going to put that on any players, but he's the kind of player who will hardly get injured. Injured. Yeah. He's built like a machine. अहिले हेर न रोबोटिक त्यसलाई बाटोमा हिँडाइदियो भने कसैले पनि त्यसलाई 20-22 वर्षको भन्दैन क्या. He looks like 29-30 years old guy who's been working out for years. So yeah, हाम्रो लागि चाहिँ अब bad news हो केटा. Yeah. It's more bad news. It should have never joined City. Always bad news, man. हाम्रो लागि अब चाहिँ यो कम्पेयर गर्नु हुँदैन हैन. लाइक अहिलेको यो हालान्ड र पहिला हामीले जब रोनाल्डो ल्याएको थियो नि उस्तै हाइप छ के भन्ने नै हो नि चाहिँ. अनि इफ अब हालान्डले त्यसरी नै अलिकति आफूलाई मेन्टेन गर्यो, त्यसरी नै आफ्नो पर्फर्मेन्स राख्यो भने चाहिँ रोनाल्डोको ट्रेजेक्टरीमा जान सक्छ के. Yeah, man. But think about, okay, I have a question for you guys. So 36-year-old Ronaldo into 2021-2022 United team, which is probably the worst side we've seen in last 30 odd years of Premier League, right? त्यतिखेर Ronaldo managed to get 20 goals and 20 plus goals. अब imagine 36-37-year-old Ronaldo नै तर 8-9 को United team मा क्या. Would he have like flourished or would he have struggled क्या? सबलाई answers थाहा छ नि हैन. So that is Haaland in Man City को team क्या अहिले. Yeah. म त डाउटै गर्दिनँ क्या. It's an inevitable thing coming towards our way. We just have to be prepared for it. Plus, he's super fast, man. He might be big, but he's super fast too, with and without the ball. Imagine Haaland going at it against Harry Maguire straight for the end. Let's not think about things like that, man. Let's not think about things like that. मलाई अझै याद छ त्यो के अरे फर्नान्डो टोरेसले भिडिचलाई रेड कार्ड पाएपछि अनि रियो फर्डिनान्ड पाएर एक्लै कुदाएको थियो नि. त्यो रियो फर्डिनान्ड वाज त्यतिखेर प्राइमबाट मुनि गइरहेको थियो अनि त्यस्तै हो थियो क्या त्यो साइड. हेरी मगवायर चाहिँ अहिले त्यो साइड फिल हुन्छ कि जुनसुकै स्ट्राइकर देखे पनि. फर्डिनान्डको अझ सबैभन्दा the game where everyone understood okay, Ferdinand needs to be replaced. I think 2012-13 हाम्रो प्रिमियर लिग जित्दा सिजनको 4-3 हैन त्यो त 2010 अगेन्स्ट म्यान सिटी त्यो त 9-10 हो नि. त्यो त 2009-10 हो. तिमीले त्यो उ भनेको हैन बेलामीले कुदाको होला हैन भने हैन क्या. त्यतिखेर त आफ्टर द्याट सिजन 2 हैन 10-11 मा पनि he did fine. We went to Champions League finals हैन, won the Premier League, made it to FSMs. It was very close and he shot at treble क्या त्यतिखेर पनि. I'm talking about 2012-13 क्या, the last Premier League season we won हैन. त्यतिखेर टटनह्यामको गेम थियो नि ओल्ड ट्राफोर्डमा जुन चाहिँ हामीले 3-2 हारेको है. So you saw how like Gareth Bale like totally like masterclass, bro. Gareth Bale walked past Ferdinand. He didn't even have to run, bro. त्यो कति पेनफुल थियो न त त्यो भ्यू. I mean, it's gonna happen again, bro. All right, enough talking about Haaland. City sucks. Yeah, let's talk about how can we, which players we should buy, to at least make it look competitive against City. At least let's try. Of course, अहिले एकदमै De Jong को कुरा भइरहेछ हैन. I'm hopeful. हुनु त अहिले केही पनि इनसाइडर इन्फर्मेसन आइरहेको छैन. I guess which is a good thing हैन. I mean at least कुराहरू बढिरा होला. So के लाग्छ तिमीहरूलाई? What do you think of the transfer policy पहिला हैन? अनि which players should we maybe target? जुन होलहरू छ हाम्रो मिडमा जस्तै म्याटिच गयो, लिनगार्ड गयो, माटा गयो हैन, सबै प्लेयर्स गइरा, पोग्बा गयो. So which players we should target and can be competitive against teams like Liverpool, City, Chelsea?
के लाग्छ तिमीलाई फर्स्टमा ट्रान्सफर पोलिसीको कुरा गर नि त व्हाट डु यु थिंक अबाउट इट प्लेयर्स भन्दा लाइक प्लेयर्सै मेन्सन चाहिँ अब मलाई थाहा छैन होइन तर आई थिङ्क एउटा बिग टल स्ट्रङ सेन्ट्रल डिफेन्डर एउटा डिएम एउटा नम्बर 6 अनि एउटा स्ट्राइकर तेरो के क्रिसमस लिस्ट नभन्न ब्रो Sounds about right. Sounds about right. अब हाम्रो लाइक हाम्रो आउटगोइङ हेर्न एक्ज्याक्टली 6 जना त अहिले नै गइसक्यो होइन आवर स्क्वाड इज अलरेडी थिन होइन प्लस अब हाम्रो त्यही त अनि प्लस अनि हाम्रो अहिलेको करेन्ट स्क्वाड हेर्दाखेरि के हो कुन चाहिँ त्यो टप टिममा पर्छ को चाहिँ पर्छ रोनाल्डो र दाया बाहेक होइन सो वी निड लाइक सिरियस डेभिड डेया पनि अब डाउटफुल हो होइन हामी एकदम रिलिजियसली फलो गर्ने भएर हो होइन स्पेनमा परेन क्या त्यो स्पेनमा त पर्दैन choice, bro. स्पेनमा थर्ड चोइसमा परेन क्या स्पेनको अब गेम प्ले नै अब उसलाई सुट गर्दैन होइन सो या कमिङ ब्याक त्यही हो लाइक वी हेभ मेनी आउट गोइङ्स अनि लुकिङ आवर स्क्वाड वी निड लाइक सिरियस इन्भेस्टमेन्ट के अब नत्र अब त्यही हामी त्यही 4th 5th मा हल्लेर बस्छ जहिले मलाई चाहिँ लाइक हुन्छ नि आई थिङ्क वी सुड लाइक गो फर फ्रेङ्की डियोङ क्या जबसम्म चाहिँ पोसिबिलिटी छ होइन लुक्स सो फार इट लुक्स पोसिबल होइन किनकि गिभन द म्यानेजर द्याट वी हेभ राइट नाउ होइन अनि उनीहरूको फ्रेङ्की डियोङ र टेन हागको पास्ट हेर्ने हो भने इफ वी बाई फ्रेङ्की डियोङ होइन इट्स गोइङ टु हुन्छ नि लुक लाइक वी बट 2 मिडफिल्डर्स क्या द रिजन इज होइन Frankie de Jong and Donny van de Beek have played under Ten Hag setting होइन and did really good क्या so 2 वर्षदेखिको जुन हाम्रो ब्याकअप छ नि Donny van de Beek who हुन्छ नि made to 50 games without even playing total of 100 minutes होला होइन तर if we bring Frankie de Jong in होइन त्यो Frankie de Jong र Donny van de Beek को partnership under Ten Hag was brilliant क्या हुन्छ नि अनि if we get him it's gonna look like we bought 2 midfielders guy so I'm right now I am all in for Frankie de Jong होइन although I'm not the greatest fan like of Frankie de Jong ल्याएर हैन ल Frankie de Jong ल्याएर उलाई कहाँ खेलाउँछ होला उलाई मिडमा त obviously त्यो त jokes apart हैन यस्तो हो क्या we're only looking to build a team होइन नि त्यो टिम सिटमा देखिने स्टार्टिङ 11 हेरेर मात्रै हुन्छ नि लोकललाई कहाँ राख्ने भनिरहेको छ क्या बट इट्स लाइक हुन्छ नि 40-45 odd games in the season होइन बुझेँ मैले सोध्न खोजेको लाइक फ्रेङ्की de Jong ल्यायो भने होइन आइडियली चाहिँ उसलाई कहाँ स्टार्ट गराउँछ होला फर्मेसन चेन्ज हुन्छ 4-2-3-1 हुँदैन नि त्यसपछि 4-2-3-1 नै हुँदैन के 4-1-2-1-2 होला होइन डायमन्ड हुन्छ होला क्या अगाडि बिकज अफ द प्लेयर्स वी हेभ होइन किनभने इफ यु लुक एट अहिले ब्रुनोको ठाउँमा बल्ल डिबी खेल्छ क्या टेक्निकली हेर्ने हो भने किनभने ऊ बक्स प्लेयर हो आउट एन्ड आउट होइन 1-2-1 खेल्ने अगाडि जाने हो क्या हाम्रो सोचाइमा चाहिँ के अरे स्कट म्याक्टोमिने अथवा फ्रेड निकालेर चाहिँ डिबी हाल्ने छ नि त किनभने बेस नै हाम्रो फाउन्डेसन नै 4-2 बाट जान्छ क्या सधैँ इट हेज टु बी 4-1-2-1-2 अथवा अरू नै केही Plus, we haven't been able to imagine United starting 11 without Bruno in it, which is stupid to me. If Frankie de Jong and Donny van de Beek work really good, why do we have to depend on Bruno? This is change. All my love for Bruno, but if someone else or a pair of people are doing better than you could do, I will go for them. I would not build my team to accommodate Bruno. But I think my thoughts are as a team United progress गर्ने I see like Donny van de Beek, Frankie de Jong midfield working I might be wrong I might be wrong I do not guarantee it but I see it happening and if that happens अहिलेको फुटबलमा we need a CDM we cannot put Bruno at CDM which means we have to put him on the bench. But if it's good for the team and if it's for the greater good, I don't see why we cannot do that. अब अहिलेको ट्रान्सफर र्युमरहरू यसो हेर्दाखेरि आई थिंक वी विल बी गोइङ विथ 4-3-3 के फर्मेसन चाहिँ राइटमा अब एन्थनी पनि टार्गेट गरिरहेछ नि त सो एन्थनी सान्चो रोनाल्डो अनि तीनजना मिडफिल्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन सो या त्यो फ्रेङ्की de Jong र भ्यान डे बिक त भइहाल्यो तर आई थिंक हामीले मेन प्रायोरिटाइज गर्नुपर्ने चाहिँ अहिले सिडिएमए जस्तो लाग्छ के मलाई
डियोङ त अभियसली भइहाल्यो होइन, तर आई थिङ्क अन सिडिएम चाहिँ अब अहिले रुबेन नेभेसको कुरा त छ होइन, तर रुबेन नेभेस सिडिएम भन्दा नि सेन्टर मिडको लागि चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ। सो त्यही अब बिसुमाहरू तिनीहरू किन टार्गेट गर्दैन त्यो चाहिँ मलाई अचम्मै लाग्छ कि युनाइटेडको प्लेयर्स बिसुमा ब्रो, बिसुमा एउटा एकदमै नट जस्ट युनाइटेड, आई डोन्ट सी हाउ लाइक बिसुमालाई कुनै पनि टप टिमले किन नहेरेका त्यसलाई नदेखायो हो त। एउटा प्रपर सिडिएम चाहिँ चाहिने नै छ क्या, जबसम्म एउटा प्रपर सिडिएम हुँदैन तबसम्म युनाइटेडको मिडफिल्ड चाहिँ not going to work at all. I feel like maybe Ten Hag might go for a 3-3 at the back as well. त्यो गर्यो भने पनि I think you will be able to accommodate अब फ्रेङ्की डियोङ अफिसियल भयो भने फ्रेङ्की, डोनी भ्यान डे बिक अनि ब्रुनो पनि त्यही लेभल त्यो 3 at the back खेलायो भने चाहिँ अकोमोडेट गर्न सकिन्छ, किनभने फ्लोट गर्न मिल्छ नि त उनीहरूलाई होइन। अनि इफ यु रिमेम्बर त्यो के अरे नेसन्स लिगको इन्टरभ्यूमा डियोङले त्यही भनेको थियो नि त होइन, लाइक द्याट्स नट हाउ आई प्ले इन बार्सिलोना, मलाई नेदरल्यान्ड्समा खेलेको लाइक आई लाइक प्लेइङ द वे आई प्ले द फर्स्ट पर्सन टु रिसिभ द बल फ्रम द डिफेन्डर्स होइन, उसले भनेको थियो नि त। सो द्याट लाइक त्यसले चाहिँ त्यो कुराले चाहिँ मलाई अलिकति के कस्तो लाग्यो भन्दाखेरि even though he's not the CDM, maybe United are looking for a more versatile midfielder to have alongside him. Okay? So Frankie de Jong can go behind, can be the first person to get the ball off of the first defenders. होइन त्यो गर्यो भने त अब त्यो युजुअली सिडिएमले गर्छ नि त त्यो रोल होइन, बल लिएर बल डिस्ट्रिब्युट गर्ने द फर्स्ट फेज अफ प्ले होइन। तर अब त्यो इफ युनाइटेड डु नट साइन लाइक अ प्रप लाइक अ CDM I can see like maybe Frankie de Jong going back in between the two defenders, getting the ball from them, and playing it to more versatile midfielders. Okay? That could probably be an option. To answer your question, Tridip, I think I agree with Sustai as well. Overhaul is needed. The spine of the team, football, the spine of the team has to be the most important part of the football team. The most strongest. So but the weakest in United with the spine, okay? Yeah. My त्यो टुप्पो छ, बटम छ, बिचाउनै छैन के, मिडफिल्ड त यस्तो खाली छ के हैन, इट्स लाइक अ डोनट होल के बेसिकली हैन। अब त्यसलाई फिल गर्नु पर्यो, यु नो व्हाट आई मीन, लाइक त्यसलाई फिल गर्नु पर्यो हैन। अब फ्रेङ्की डियोङ अब भयो भने त obviously it'll be a good signing, but as we said earlier in the podcast, अरु प्लेयरहरुलाई त्यसरी अब प्रिमियर लिगको इन्टेन्सिटीमा कम्पेयर गर्ने हो भने we cannot stop that with Frankie de Jong as well. You never know if he will be successful. I know. You never know. Maybe to intensity. He did it in the Champions League with Ajax, obviously. But Premier League is a long season, 38 games against tough opponents each and every week. I know. So you never know how that's gonna work. Hopefully we get him. And hopefully we don't waste time if we don't get him as well. Like you know what I mean? Like just get an answer, okay? Just get it. I mean फ्रेङ्की डियोङले म आउँदिन भने भए त किन यत्रो नेगोसिएट पनि गर्थ्यो होला र होइन युनाइटेडले विथ बार्सिलोना। अब त्यहाँ केही कम्युनिकेसन त भएको छ पनि होला, बट आई जस्ट होप द्याट युनाइटेड साइन्स एटलिस्ट 90% अफ द प्लेयर्स होइन बिफोर द स्टार्ट अफ द प्री सिजन। सो टेन ह्याग इज कम्प्लिटली विथ हिज न्यू ग्रुप अफ प्लेयर्स के, अनि बिचमा सिजन सुरु हुँदाखेरिको 2 हप्ता अगाडि चाहिँ कोही पनि प्लेयर नलिएर आओस् कि, जस्ट ह्याभ अ स्क्वाड रेडी टु गो फर द न्यू सिजन। Maybe you know त्यो गर्यो भने चाहिँ I think it will be good. ग्लेजर्सले के गर्छ भन्ने कुरा भयो कि अब हामीलाई अहिले चाहिने भनेको स्टार्टिङ 11 मा चाहिने प्लेयर्सहरु हो हैन, तर ग्लेजर्सले चाहिँ अब स्क्वाड प्लेयर्सहरुको लागि पैसा दिन्छ क्या फेरि हैन। सो त्यो एउटा प्रब्लम भइरहेछ के, लाइक फर एक्जाम्पल अब पहिला त्यो पेपको सेकेन्ड सिजन हेर्न, उसलाई डिफेन्स अलिकति नि मन परेको थिएन हैन, 4 जना चेन्ज गर्दैन थियो उसले। जो हार्ड नम्बर 1 इंग्ल्यान्डको नम्बर 1 किपर हैन, सिटीमा त्यत्रो बेर खेल्यो हैन, आउन साथै म तेरो आई डोन्ट लाइक यु, उलाई निकाल्दियो नि त। सो त्यस्तो खालको त्यो दिनु पर्यो के म्यानेजरलाई चाहिँ अथोरिटी हैन, त्यो भएपछि बल्ल अनि हाम्रो अलिकति प्रोग्रेस देखिन्छ क्या। नत्र त त्यही हो, अब कुनै एउटा प्लेयर बेचेपछि पहिला त्यो स्पोर्ट्सले गरे जस्तै के, ग्यारेट बेल बेच्यो, 8 जना प्लेयर ल्यायो, तर सबै 8 जना नराम्रो प्लेयर ल्यायो नि त। Eriksen back, obviously. Eriksen back. He was the only one that was like impactful. On that end, I think United like have to try to get Eriksen, man. Like on a free for 3 years,
he can be a stopgap क्या त्यो हुन्छ नि before maybe United would like to have Declan Rice or would like to have Jude Bellingham, but in that sense अब अहिले त्यसरी दिन सक्दैन भने why not go for someone who's so experienced and is a pretty good footballer as well. Yeah, last season पनि राम्रै गरेछ. He's yeah, exactly. होइन ब्रेन्टफोर्डमा आएर he's changed how Brentford play football. Like हुन्छ नि उसले बल लिएर यस्तो मजाले खेल्ने बनाइदियो त्यो टिमलाई होइन. So I hope they're looking for at Christian Eriksen as well, because it's a no-brainer. Okay? It's a easy hit or miss. Like if you sign him and if he's able to play for you, all well and good. If he's not, it was a free signing anyways. Like True, you didn't spend big bucks on probably it. go by with half of what we were paying for one Mata accounts, and so Exactly. issue the sort नै भइसक्यो नि त हैन. Exactly. We Like, might as well imagine get if- like the same quality Mata had क्या, like in Eriksen. Exactly. know. Exactly. And even if he's not a starter, right now, a benchबाट लिएर आउँदाखेरि पनि we need to change the game a little bit. Yeah. Instead of bringing McTominay off the field, imagine we bring in Christian Eriksen on the field. Any day, bro. Any day. I know. Like, I mean, hopefully, like I said, I know, like this time around, like, कति news आउँथ्यो transfer को, United को up until last season. Everything everybody would know what's going on each and every step. I know. अहिले त्यस्तो भइरहेको छैन. Maybe they're working behind the scenes. I know. Maybe ठ्याक्क मिलाइरहेको होला, यताउता गरिरहेको होला. Hopefully. Maybe they are not working. I at hope all. for the best, but expect the worst. It's Man United, obviously. I know. Maybe they are not working at all, होइन? Maybe they're not working at all. You never know. Okay? With Man United, that's the thing. You hope for the best, but you always expect the worst. Okay? That's a hard truth that we have to take. I know. अनि म चाहिँ त्यही बसिरहेको छु. So hopefully they're working behind the scenes. Hopefully they're doing their due diligence. I know. They're trying to do everything they can to get all the players that Ten Hag wants. But I would also not be surprised if he gets none of those players. It's just one of those things with Man United. So in Two years Comes with the package. I would be surprised. I would be surprised if you don't get any player. मलाई टेन हागको पर्सनालिटी र उसको जुन हिस्ट्री छ होइन अनि उसले जसरी राल्फ निक्लियो नि त होइन आई मिन अफ कोर्स दे बोथ ह्याभ ह्याड से उनीहरूको भयो होला बिचमा अनि दुइटैको फिलोसफी चलेन सो आई मिन एट द एन्ड अफ द डे कन्सल्टेन्ट डोन्ट ह्याभ पावर्स राइट म्यानेजर ह्याभ फुल वेटर पावर्स सो त्यो भएर चाहिँ गएको जस्तो लाग्छ क्या अनि उसले चाहिँ बिस्तारै ड्रेसिङ रुमको कन्ट्रोल लिइरहेको जस्तो लागिरहेछ मलाई होइन आई थिङ्क द्याट्स अ रियली गुड साइन केही पनि इन्साइट्स आइरहेको छैन भित्रको विच इज इदर रियली गुड इदर रियली ब्याड सिन्स दिस इज द बिगिनिङ अफ अ न्यू एरा आई थिङ्क इट्स अ रियली गुड साइन होइन जस्तै अब पोग्बा आई मिन म्याटिस त त्यस्तो साह्रो थिएन पोग्बा अनि लिनगार्ड दिज टु प्लेयर्स वेयर सो मच अन सोसियल मिडिया होइन अनि त्यसले गर्दाखेरि चाहिँ आई गेस दे वेयर द मोल्स सो डियोङको केसमा चाहिँ मलाई knowing De Jong was already with working with Ten Hag, they both दुईजना कुरा भइसक्यो होला WhatsApp कुरामा पुरै ए ब्रो you want to come in, of course bro अलिकति पैसा मिलाउन मात्रै कुरा भएर होला and knowing the fact that Barca is so much in financial crisis mode, United low ball गर्न खोजिरहेको जस्तो लागिरहेछ कि मलाई जसरी हामीले ब्रुनोलाई लो बल गरेको थियो नि ब्रुनो किन्दाखेरि होइन कति 60 कि 70 मागे हामीले 40 देखि किचिज गर्न थालेर पछि 55 कि 50 मा मिलाएको हो नि त सो त्यही गरेर जस्तो लाग्छ के एन्ड अफ कोर्स बिल ग्लेजर्स नोज मनी एन्ड देन डियोङ आई गेस ही वान्ट्स टु जोइन राइट ही निड्स न्यू फ्रेश एनर्जी अनि प्लस अब यहाँ पनि रियुनियन हुने भयो होइन त्यसले गर्दा आई थिङ्क डियोङ वी विल मेक इट अलिकति अरू कसैले पनि टार्गेट पनि गरिरहेको छैन नि त त्यसले गर्दाखेरि Eriksen would be a really good one. अनि अघि सुसले भने जस्तै 4-3-3 फर्मेसन हेऱ्यो भने again we have Fred. I think he's a good player, right? Rotational player. त्यो 4-3-3 मा पनि he is a workhorse. He's not like अब को भन्ने बर्नार्डो सिल्भा अनि यो जस्तो टाइपको चाहिँ मिडबाट खेल्ने डिब्रुनो अफ कोर्स यिनीहरू जस्तो होइन तर ही इज अ म्यासिभ वर्क होर्स एन्ड ही विल इन्टरसेप्ट ही विल डु द वान अन वान्स मार्किङ सब गर्छ क्या उसले सो एन्ड इफ यु सी राल्फ आएपछि उसको गेम उसले कन्ट्रिब्युट गरि नै रहेको थियो नचाहि पनि मिसपास पनि गएर एसिस्टै भइरहेको थियो कि सो आई थिङ्क वी शुड किप हिम on the same topic. What do you guys think about NDD and Kante? Their time is done, Dai.
Kante, I believe his time is done. Kante, if there was any time to get him, it was right after he won the league with Leicester. Leicester. That was the time to get him. There was maybe early last month, there was some sort of rumors going around that maybe United wanted to sign him. But he got injured, I think yesterday with France again. Unfortunately, ऊ पनि एकदमै injury prone भइसक्यो. So yeah, Kante Kante should not be looked at in my opinion. About NDD पनि, he was at one point one of the best midfielders in the Premier League. Hence, no doubt about it. CDM ma ta maybe it was Kante, Rodri नभएको बेलामा, I think second ma चाहिँ I think would have been NDD, and that was the time to get him. But obviously it's Leicester City, and obviously if United go to sign one of the Leicester players, they're gonna overprice them anyways. Price हेर्ने हो भने पनि I don't think United should go for NDD. And now he's getting older. I think this team needs more younger energy and not more of older experience. Experience is just 25 years old. He's only 25? Yeah. 25, 26 होला. 25, 26. Injury prone bन्छ. Yeah, but I feel like he's a little bit injury prone as well, because उसको injury फेरि quick पनि हैन के. He gets a very severe injury and he's out for a long period of time until he makes a comeback. United मा चाहिँ I feel like now we need players that will be able to play 80% of the games in a season. Game मजाले. You can miss a couple of games here and there. Maybe your hamstring tightens, or you get a swollen ankle or something. But quick recovery, nothing where you're laid off for 2-3 months. I think the only CDM that United, in my opinion, would and should look at from the Premier League is Bissouma, hands down. No one else. That's it. Bissouma he is, man, म त यस्तो मन पर्छ के Bissouma के यार, god damn man, so good. I agree man. अघि हामी यो कुरा गरिरहेको थियौ नि के रे कुनै प्लेयर्स जुन चाहिँ आफ्नो अब एभरेज क्लबबाट राम्रो खेलिरहेको थियो अनि टप 4 अथवा टप क्लब्सहरुमा आएपछि चाहिँ दे कान्ट परफर्म हैन. आई गेस हाम्रो पनि त्यही भएको थियो होला, स्पेशली आफ्टर फर्गसन रिटायर्ड. हाम्रो जस्तै प्लेयर्स अथवा हुन्छ नि जो म्यानेजरहरु आयो हैन, जस्तै एक्जाम्पल टु स्टार्ट विथ मोएसले भिडिचलाई कसको भिडियो हेर्नु भने जागिएलका. सो आई गेस त्यो फेज थियो होला के हैन. अब तिमीले यदि हेर्यौ भने लिभरपुलमा बेनिटेज हुँदाखेरि राम्रो खेल्थ्यो नि हैन. दे वर कन्स्टेन्टली अ थ्रेट, अनि लिगसँग हुन्छ नि कम्पिटिसन परिनेर हुन्थ्यो, 1-2 पोइन्टमा हैन हाम्रो परेर हुन्थ्यो. अनि त्यसपछि उसले छोडेपछि आई गेस यु वेन्ट टु रियल मैड्रिड है. त्यसपछि अनि जो प्लेयर्सहरु ल्यायो नि हाम्रो पनि त्यही भयो जस्तो लाग्छ के. बीचमा जस्तै हाम्रो स्नाइडर हैन, त्यसपछि यो स्वाइनस्टाइगर, यो जो ल्यायो नि हामीले, डिमारिया, स्नाइडर चाहिँ हामीले कहिले ल्यायो है? त्यो जहिले एयरपोर्टमा कहिले स्नाइडर signing bro. लिभरपुलले जुन साइनिङ गराएको थियो नि, आई सी अ प्याटर्न हेर के. किन द रिजन वाइ एम टेलिङ इज हल्का एनालिटिक्स गर्दाखेरि आई सी अ प्याटर्न हेर के. लिभरपुलले राम्रो प्लेयर्स किने हो तर एभरेज क्लब्सको, जस्तै एन्डी क्यारोल, एक्युलानी हैन, मिलानबाट ल्यायो, मलाई अझै याद छ. यो सच अ गुड प्लेयर है. चार्ली एडम लेफ्ट फुट जहाँबाट हाल्ने गोल हान्थ्यो हैन. चार्ली एडमको साउथ ह्याम्पटन कि कहाँ थियो? ब्ल्याक स्टोकमा. चार्ली एडम स्टोक सिटी हैन, ब्ल्याक पुलबाट लिएर Kanchelski, the ball he got there from Fulham मा त 20 भइरहेको थियो बा. चार्ली जोकोले पनि केही गरेन नि. नेम ब्रान्ड थियो तर he could not do it हैन. Downing, yes. अनि त्यसपछि जोवानोभिच थियो एउटा, another player न्युरी साहिन, कस्तो खतरा थियो न्युरी साहिन. Oh yeah, that's true. त्यो पनि थियो यार. Yes, स्पोर्ट्सबाट के रे रबी किन पनि किनेको थियो नि त. He was a really good striker. पनि थियो नि perfect striker थियो, डच प्लेयर लाइक he used to play so good. So हाम्रो पनि त्यही फेज चलिरहेको थियो र अब हुन्छ नि एटलिस्ट टु दिस सिजन चलिरहेको थियो के. So hopefully new era starts man. I'm really excited.
यो अपकमिङ उसमा चाहिँ आई हेभ रियली हाई एक्सपेक्टेसन्स अफ कोर्स टप 4 पर्नु पनि एउटा गुड जस्तो लाग्छ मलाई होइन 2 to 3 इयर्ससम्म हामीले एक्सपेक्ट पनि गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ त्यही पनि आइएम रियली एक्साइटेड के द न्यू गेम प्ले द्याट विल बी लुकिङ अ न्यू फ्रेस मोर बसी म्यानेजर एकदम एक्साइटेड छु क्या म चाहिँ तिमीहरूको के छ एक्सपेक्टेसन्स यो सिजन त प्रब्ली टप 4 मा झुन्डिनु पर्छ यताउति गरेर ल्यान्डिङ गरेर 4th 5th नै हुन्छ होला जस्ट नोन सो आफ्टर त्यही अब के भन्ने इनफ ब्याकिङ इनफ टाइम दिएपछि आफ्टर 3 बिङ अ years म्यानेजर के maybe एउटा लाइक फुटबलको दामी डिसाइपल जस्तै छ नि त हुँदा होइन we've watched a couple of seasons football क्या हुन्छ नि the way he हुन्छ नि has his team No, I play agree too. I अनि agree with that. उसको मलाई चाहिँ फुटबल नै तपाईँको एक्साइटिङ छ नि like, त हामीले I think this was like in the first podcast too. I remember मैले यही क्वेसन आउँदाखेरि or something similar to this question. I said Ten Hag needs to have 90% of the squad with his own breed of players. त्यसपछि मात्रै केही एउटा एक्सपेक्टेसन लेभल चाहिँ हाई हुन्छ क्या बिकज वी नो फर अ फ्याक्ट द्याट दिज प्लेयर्स आर डाउन टुलर्स होइन यिनीहरूले लाइक इफ दे डोन्ट लाइक समथिङ दे आर नट सम वान द्याट विल गो थ्रु द ब्रिक वाल दे विल सिङ्क होइन सो इट्स अ फ्याक्ट सो मलाई चाहिँ टेन हागले जबसम्म ही डज नट ह्याभ अ स्क्वाड द्याट ही फुल्ली ट्रस्ट एन्ड द प्लेयर्स द्याट फुल्ली ट्रस्ट हिम त्यति बेलासम्म चाहिँ म लिग टाइटलको च्यालेन्ज यताउता केही भन्दिनँ अभियसली एज अ क्लब इट इज इम्पोर्टेन्ट टु गेट टप 4 होइन इभन फाइनेन्सियली वाइज अब अहिले नै हेर्दाखेरि पनि लास्ट सिजन टप 4 पाएन अल द प्लेयर्स द्याट द टिम्स आर लुकिङ फर एभ्री प्लेयर वान्ट्स टु गेट टु टप 4 होइन त्यसले गर्दाखेरि कति नेगोसिएसन्सहरू अड्किरहेको हुन्छ होइन सो अभियसली यु वान्ट टु गेट च्याम्पियन्स लिग एभ्री इयर बट मलाई त लाइक त्यो ट्यान्जिबलमा त हेर्न पनि मन छैन कि आई वान्ट सी अ टिम द्याट फाइट्स मलाई त्यति हो क्या एक्सपेक्टेसन्स के द्याट्स द मिनिमम अमाउन्ट अफ एक्सपेक्टेसन अ टिम द्याट डज नट लाइक गिभ अप अ टिम द्याट फाइट्स अ टिम द्याट लुजेस विथ डिग्निटी हुन्छ नि मलाई त त्यति मात्रै हेर्न मन छ कि अहिले के लाइक म त्यो स्टेजमा पुगिसकेँ कि टप 4 एफए कप कार्लिङ कप युरोपा लिग च्याम्पियन्स लिग भनेको त दूरको कुरा हो टाढाको कुरा हो एकदमै मलाई त जस्ट अ टिम द्याट प्लेज टुगेदर knows what they're doing, a manager that has a clear sense of identity of how his team should play, players that he fully trusts, players who fully trust the manager, and everything going and having a certain structure. Okay? मलाई त त्यति मात्रै हो एक्सपेक्टेसन्स द्याट लाइक नथिङ ट्यान्जिबल अहिलेको लागि चाहिँ एक्सपेक्टेसन त्यही हो एउटा प्रपर गेम प्ले चाहिँ देखियोस् क्या अनि प्रपर स्ट्रक्चर देखियोस् सो द्याट त्यसमै बिल्ड गरेर अब पछि एक्सपेक्टेसन्सहरू लेआउट हुन्छ अब अहिले हाम्रो स्ट्रक्चर प्लेइङ स्टाइल के हो हाम्रो अहिलेसम्म थाहा छैन क्या आफ्टर सर एलेक्स फर्गुसन वी डु नट ह्याभ एनी प्लेइङ स्टाइल क्या एट अल होइन सो एउटा प्रपर प्लेइङ स्टाइल you only live once होइन ping the ball you only score once ping the ball होइन ping the ball होइन hope for the best ping the ball hope for the best so अहिले त्यही भइरहेछ सो या एउटा प्रपर स्ट्रक्चर भयो भने चाहिँ लाइक if you are going attacking if you are going counter attacking or if you are like going defensive त्यो एउटा स्ट्रक्चर भएपछि चाहिँ अनि त्यो स्ट्रक्चर भएपछि अनि त्यसमा बिल्ड गरेर चाहिँ we can like challenge for titles or Premier League titles, Champions League त भन्दैन होइन जस्ट कप्स के एफए कप्स कार्लिन कप्स लाइक हामीले धेरै भयो नि त के पनि नजितेको त सो लाइक एउटा के च्यालेन्ज अब 5 years लास्ट सिजन चान्स थियो तर अब भइहाल्यो अब छोडिदिउँ होइन त्यो कुरा नगरौँ युरोपा लिगको फाइनलको कुरा नगरौँ होइन तर यहाँ त्यही ल युरोपा लिग अनि plenty of FA Cup semi-finals, one FA Cup final under Mourinho होइन मोरिनोको बेला त जितेछ त्यो कुरा नगरौँ तर या 3टा सेमी फाइनलमा हार्यो एउटा फाइनलमा हार्यो सो मलाई त त्यो फिलिङ के आई वान्ट टु बी एट द लास्ट डे अफ द सिजन वाचिङ युनाइटेड एन्ड होपिङ वी विन सो वी क्यान विन द फ्रिकिङ लिग के I'm so desperate to see that, man. Like, kaile huncha ke tyo? Please, United, bro. Please, man. Oh God, I can't do another season of watching City and Liverpool go head to head and hoping one of the other teams beats
one of the other teams के like City beats Liverpool, so at least thank God Liverpool ले जितेन भन्नु नपरोस् के please. Like it was one of the worst days of my life. Like हुन्छ नि त्यो end of the Final season, game. man. Watching the final game of the season, man. It's just I just can't, and I hope like this is the same sentiment that the hierarchy at United has as well. Like हुन्छ नि यो like this is like अति भयो हैन, अति नै भयो. 10 years of shit decisions, 10 years of mismanagement. Let's stop it right here. Only let's make a new path. Okay, please. I beg you, man. I beg Man United, bro. Like, अति भयो के अब चाहिँ too much भइसक्यो यार. Game week 32, game week 33 नै हैन. त्यही भने के like हुन्छ नि at least let's go up until like हुन्छ नि May के like May मा गएर होला ल players maybe got injured, we lose the title. Let's just get up until May though, man. Like let's put up a consistent challenge के अब like I said earlier हैन अब त्यो it'll take time. तर please man, let's work for it के like it's fucking Man United bro. हामी यो like Norwich को fans हो भनेको यार bro. तिमी मेको कुरा गर्छ र अहिले डिसेम्बरमै जान्छ सबै. अहिले त त्यो ट्रान्सफर सिजन पनि पर्खिनु पर्दैन होला अब एक महिना 2 महिना भएपछि विल नो के अलराइट जो आए पनि ट्रान्सफर मिड सिजनमा के हुनेवाला छैन भने अनि छोड्दे. You remember there was this like United in our successful years under Ferguson, right? Sorry, Alex. As soon as December. It was December, oh man, December, the United after December was the team that would win the league. Not up until December. You know, in December, somehow everybody was trying to figure these things out and stuff. It's the exact opposite. There's this like first time when you go, like when you start a semester in your college, the first week, or you're thinking like, oh, your weeks are more so partu. I know, like I'll make a schedule, I'll stick with that schedule, I'll go do my homework at this amount of time, I'll go to the gym at this time, like you're a schedule and you stick with that for the week. And you go to the next week एउटा दिन के हुन्छ अनि त्यसपछि आज जान्न म जिम भन्छ हैन अनि एभ्रीथिङ फ्लिप्स एउटा क्विज बिग्रिन्छ ब्रो एउटा क्विज बिग्रिन्छ अनि ए बाट बी मा झर्छ हैन बी मा झर्छ अब नेक्स्ट टाइमको लागि भनेर युनाइटेड सेम त्यही हो के दे स्टार्ट अ सिजन लाइक हुन्छ नि ओभर लाइक हाइपमा हैन यो वर्ष चाहिँ के गर्ने भनेर अनि बिस्तारै खस्किदै गयो अनि फर्स्ट गेममा चाहिँ Real याद छ के क्रिस्टल प्यालेसलाई जेन प्रेसिङ देखाएको थियो for 30 minutes. Oh man, this is it. हैन Ralphलाई नै फुल टाइम म्यानेजर बनाऊ. You don't need anyone. भाग्यो के अझै मलाई. त्यसपछि त्यही हो एउटा जेन प्रेसिङ. फर्स्ट गेम जहिले राम्रो छ. सेन्टिमेन्ट्स बिहाइन्ड इट के किनकि राल्फ र्यानिक आएपछिको फर्स्ट गेम ओके हुन्छ नि राल्फ र्यानिकले प्रिसिजन खेलेर हैन टिम बनाएर अनि आएको हैन नि त राल्फ र्यानिक पिक्ड अप हैन युनाइटेड दैट ह्याड जस्ट लस्ट हुन्छ नि 4-1 टु वाटफोर्ड लास्ट विक के हैन त्यो टिम पिकअप गरेर अनि 30 मिनेट ल ओइ यो फुटबल त हामीले नदेखेको महिनौ भइसक्यो भनेर देखाइदिएपछि मान्छेहरु एक्साइटेड त हुन्छ नि त हैन सो आई अन्डरस्ट्यान्ड द सेन्टिमेन्ट्स बिहाइन्ड इट हैन बट आई डोन्ट अन्डरस्ट्यान्ड द रश के हैन तर सिजनको जहिले पनि फर्स्ट गेम त जहिले पनि राम्रो खेल्छ नि 2-3 गोल त हानिरहेको हुन्छ नि त अनि त्यहाँबाट हामीले त्यहीबाट हानेको चार हाने धेरै ब्रुनोले लिड्सलाई ह्याट्रिक हान्दाखेरि लिग हाम्रो भनेर सोचेको पोग्बा 4 वटा असिस्ट ब्रो 4 वटा असिस्ट पोग्बा 4 असिस्ट ब्रुनो ह्याट्रिक ब्रो लाइक आई वाज लाइक ओ शिट त्यही बेला भरानको अनबिल गरेको थियो हैन अनि रोनाल्डो साइन गर्ने भनेपछि के चाहियो अनि के चाहियो हामीलाई तर लास्टमा गएर डिसेम्बर आउँदाखेरि त टाइटल रेस ओभर ब्रो म्यानेजर पनि छैन प्लेयर्सहरु पनि के हो I think the players man players किनभने हैन अब अस्ट्रियाको उले म्यानेज गरिरहेछ नि त अहिले र्याल्फले अनि म त्यो नेशन्स लिग हेरिरहेको थिएँ के खत्रै प्रेस गरिरहेछ भने म हेरिरहेको थिएँ के जुन हुन्छ नि अगाडिको सो इट शोज लाइक स्ट्र्याटेजी हुन्छ नि यो प्रिन्सिपल्स एन्ड थियरिज they are not enough to make a team win के हैन तिमीले अस्ट्रियाको म गेम हिजो हेरिरहेको थिएँ हाइलाइट्स अफ कोर्स गेम त हेरेको थिएन एकदमै खत्रै प्रेसिङ गरेर गोल नै हारेको थियो के सो इट शोज म्यान द म्यान वाज नट ब्लफ इज अ भेरी हाइली रेस्पेक्टेड पर्सन फर अ रिजन नि त राल्फ
अनि हाम्रोमा चाहिँ लिन्गार्ड अनि यो अरू जस्तो प्लेयर्सले चाहिँ दे कुड नट फलो हिज फिलोसफी shows त्यही हो कि इट्स द प्लेयर्स के युनाइटेडमा के एन्ड इट्स बिन द प्लेयर्स द प्रब्लम दिज प्लेयर्स एज अ प्रब्लम फर अ लङ टाइम इट जस्ट टुक a very long time for the people like us fans to realize, like, you know what, maybe the manager is not the problem at the club. It's the players on it, okay? Mourinho-सँग हुँदाखेरि पनि, and I still remember this के रोय किनले भने थियो के, he said you can never trust these players because these players will throw any manager under the bus, and he proved to be right के. मैले त्यही भएर पनि I go back to what I said earlier about expectations. Ten Hag ले जबसम्म 90% of the, किनभने there will always be a bad potato. There will always be a bad potato. जे भने पनि जति perfect situation सोचे पनि there will always be a couple of players that will go against the manager or like will not do exactly what the manager wants them to do. हैन, I will leave that variance. त्यो variance लाई म छोडिदिन्छु के. I will not worry about that variance. तर the rest of the 90%, as long as the team is 90% filled with the players that Ten Hag actually wants, त्यतिपछि मात्रै हो के यो टिममा केही डिफरेन्स पाउने हो के. नत्र त we will still be having players like McTominay. अहिले त पुरा सर एलेक्स फर्गुसन एराको प्लेयर छ यार, के कुरा गरे. अनि त्यही भनेको के, we still have Phil Jones getting paid, bro. हैन, त्यस्तो सिचुएसन छ युनाइटेडमा. So it has been the players for a long time, for a very very long time. अनि मोरिन्योले त्यो अस्ति एउटा को मान्छेसँग इन्टरभ्यूमा पनि भनेको थियो नि. अनि लुई भ्यान गाल मेन्सन समथिङ अबाउट एड वुडवर्ड एज वेल यो नेदरल्यान्ड्सको इन्टरभ्यूमा, हैन, सेइङ लाइक इट्स रिचार्ड अर्नर नाउ, सो मेबी थिङ्स विल चेन्ज, हैन. अब मान्छेले यसरी खुलेर भनिदिरहेछ भनेपछि त लाइक देयर इज मेनी प्रब्लम्स इन द क्लब. obviously ओनरशिप एउटा प्रब्लम हो, तर प्लेयर्स, म्यान, द प्लेयर्स वर म्यानेजर्सहरूलाई एनडीए साइन गरेर हुन्छ होला के. maybe I would go for like हुन्छ नि त्यो ओल्ड स्कुल म्यानेजमेन्ट क्या युनाइटेडको, होइन. अल्दो अलिकति लाइक मिलिट्री स्कुल जस्तो फिल गर्छ होइन. बट ओके, लेट मी आस्क यु गाइज क्वेसन, होइन. पहिला फर्गुसन हुने बेलामा युनाइटेडको टिम बसबाट निस्केर प्लेयर्सहरू छिर्थेन, होइन. एभ्री वान वाज वेयरिङ अ सुट क्या युनाइटेडको, होइन. none of them look different from each other क्या, because everyone looked like a United player, होइन. अहिले आउँछ हेडफोन स्पोन्सर गरेको हेडफोन लाउँछ, यता निलो यता पहेँलो यता हरियो बनाएर आउँछ, यस्तो गर्दै, होइन. They do not even have the decency to say hi to the fans, होइन. अनि त्यसपछि सोसियल मिडियामा गएर पुरै त्यो अहिलेको हुन्छ नि जेलिङ दिन्छ, होइन. त्यो बुलशिट क्या. अनि इभन वेन न्यू प्लेयर्स जोइन युनाइटेड, इट हेज बिन माई ड्रिम टु जोइन युनाइटेड भन्छ. अफकोर्स म्यान, युर लाइक हुन्छ नि क्लब द्याट विथ द स्ट्याचर अफ युनाइटेड पिक्स यु आर अ नो वेयर, होइन. युर ब्याङ्किङ मिलियन्स अफ डलर्स एभ्री इयर. अनि त्यसपछि इट हेज बिन माई ड्रिम. अनि त्यहाँ सक्यो क्या, उनीहरूको गोल नै त्यही हो क्या अहिले लाइफमा, हुन्छ नि. एउटा खतरा कन्ट्र्याक्ट पाउने, मिलियन्स अफ डलर्स बनाउने, सोसियल मिडियामा हुन्छ नि जेलिङ्स गरिदिने, होइन. अनि त्यो रिच बनाउने, अनि सक्यो क्या. हेभ यु सिन लाइक युनाइटेड प्लेयर्स दिस डेज, होइन, लाइक उनीहरूको सोसियल मिडियामा हेर्दाखेरि दे आर अक्युपाइड विथ सो मच मोर स्टफ, हुन्छ नि, अदर देन फुटबल क्या, होइन. उनीहरूको अब्लिगेसन हो नि. यु गेटिङ पेड मिलियन्स अफ डलर्स टु प्ले फुटबल क्या. यु हेभ द नाइकिज एन्ड द एडिडास कम बिहाइन्ड यु जस्ट बिकज यु प्ले फर युनाइटेड क्या, हुन्छ नि. अनि तिमीहरूको अब्लिगेसन क्या टुवर्ड्स युनाइटेड, टुवर्ड्स फुटबल क्या. आई डोन्ट लाइक द्याट पार्ट क्या. पहिला डेभिड बेकहमको इन्टरभ्यू हेरेछ नि. डेभिड बेकहम हिमसेल्फ सेड, होइन, 2001 मा when he got the mohawk, he was wearing a हुन्छ नि beanie throughout the training, होइन, because he was afraid to हुन्छ नि face Sir Alex Ferguson क्या. अनि ड्रेसिङ रुममा गएर बिनी लाएर फुटबल गेम त खेल्नु मिल्दैन नि त. ड्रेसिङ रुममा गएर चेन्ज गरेर त्यो बिनी निकालेर फर्गुसनले त्यो मोहक देख्दै नै all he had to say was, होइन, go get that haircut. रेस्ट रुममा गएर सेभ गर्यो अरे क्या. द्याट्स वाइ हुन्छ नि Beckham went bald for some season because he had a mohawk and he saved it out because he was scared of Sir Alex Ferguson क्या. फर्गुसनलाई बेकहमको प्राइभेट लाइफमा इन्टरफेरेन्स गर्नु त थिएन नि त. तर as long as you play under me for my team, as long as हुन्छ नि my team is playing for your हुन्छ नि bullshit, you have to go by my rules क्या, हुन्छ नि. अहिले ड्रेसिङ रुममा 10 जना आउँछ, 10 वटा डिफरेन्ट रुल्स बनाइदिन्छ, अनि म्यानेजर कन्फ्युज हुँदैन. Which is why I am so excited about Ten Hag, because he looks like the
person who can like bring that back into it. Because Yeah. अहिलेको फुटबलमा if we have to pick a side that will look uniform as a team regardless of let's disregard football as an aspect for some time क्या उनीहरूको like living क्या उनीहरूको like personalityहरू सबै uniform गरेर हेर्ने भने Dutch football क्या is the place where you find that still. Ajax is the kind of team you would expect them to like come out of the team bus looking similar looking like you are there to play football and nothing else अरु सबै bull crap भइसक्यो so it's high time we cleanse that out किनकि no players that played for United in the last 5 years was bigger than David Beckham was in 2001 Exactly. हैन त्यो स्टारडम डेभिड बेकहमको स्टारडम यिनीहरू कसैले सुङ्न पनि पाएन क्या इन्जोय गर्ने त कहाँ परको कुरा अनि इभन ही वाज स्केयर्ड टु हुन्छ नि ब्रिङ अन हिज सेनानिगन्स इन्टु द टिम क्या हैन त्यो डिसिप्लिन चाहिँ चाहियो क्या नि coming back to the point where like players are always saying it was my dream to play for United. Fuck that shit. It must be your dream to win the Champions League. It must be your dream to win the Premier League and you're at United to do that. हुन्छ नि तिमीहरूको ड्रिम युनाइटेडमा खेल्ने हुनु भएन क्या ब्रो तिमीहरूको ड्रिम जित्ने हुनु पर्यो हैन त्यो जित्नलाई मिडियम चाहिँ युनाइटेड हुनु पर्यो क्या हुन्छ नि कहाँकोहरूलाई लिएर आउँछ हुन्छ नि आफ्नै केटाहरू त्यसरी भन्नु जस्ट लिएर आउँछ हैन मिलियनका मिलियन दिदिन्छ हैन सबै कुरा उनीहरूको डिस्पोजलमा छ सेभीले स्पोन्सर गराएको छ गाडी छानेर लिएर जा भनेको छ अनि ट्याग हेयरले स्पोन्सर गर्छ ल घडी छानेर लगाइदे भनेको छ हैन अनि एडिडास नाइकीको स्पोन्सरशिप आउँछ अनि टिम बसबाट निस्किने बेलामा ट्र्याक सुट लाएर ओर्ने हुन्छ नि यो ठुलो कुरा होइन जस्तो लाग्छ हैन बट युनिफर्मिटी हरायो क्या त्यसपछि युनिफर्मिटी हरायो क्या त्यसपछि It's about like it's about representing the club. It's about representing the players that played before you. It's about representing the Busby Babes, bro. I know, like it's about representing the entire club. Exactly. All the players right now are representing themselves. If they do not like a contract, they don't give a fuck about United. बालै छैन क्या कसैलाई पनि युनाइटेड अनि इट इज सो भिजिबल क्या उतानेर के अरे वी हेभ प्लेयर्स लाइक हुन्छ नि सादियो माने अनि सादियो माने र मोसालाको लेभलमा कोही युनाइटेड प्लेयर छ त अहिले छैन नि बट लुक एट हाउ हम्बल दे आर हैन व्हेन दे आर प्लेइङ क्या उनीहरू आफ्नो फ्यान्ससँग कसरी इन्टरेक्ट गर्छ आफ्नो म्यानेजरसँग कसरी इन्टरेक्ट गर्छ आफ्नो टिममेटसँग साला एन्ड माने हैन have the beef हुन्छ नि and it is clear क्या उनीहरूको बीचमा beef छ हुन्छ नि maybe they want to be the top guy for the team हैन उनीहरूको बीचमा त्यो beef देखिन्छ but it never shows in their football क्या हुन्छ नि मोहम्मद सालालाई हुन्छ नि खतरा हेयरकट हानेर सोशल मिडियामा गएर पोज हान्नु छैन क्या because हुन्छ नि he is doing that on the football pitch अनि more people recognizes Mo Salah than they do Jesse Lingard or हुन्छ नि other players of United हुन्छ नि किनभने उनीहरू त्यहाँ पुगेको फुटबलले गर्दा हो त त्यहाँ पुगेपछि हराइरहेछ क्या अनि युनाइटेड राइट नाउ होइन त्यो कस्तो त्यो तिमीहरूले क्रोज जिरो मुभी हेरेको छ नि होइन सुजुरान जस्तो भइसक्यो क्या युनाइटेड हुन्छ नि स्टुडेन्टहरूलाई बालै छैन हुन्छ नि टिचरहरू डराइरहेछ स्टुडेन्टसँग हुन्छ नि अनि क्रोज जिरो हुन्छ नि त्यो सुजुरान इज अ हाई स्कुल होइन बट दे आर डुइङ एभ्रिथिङ बट स्टडी क्या हुन्छ नि अनि मेन पोइन्ट त स्टडी हो नि त हाई स्कुलको युनाइटेडमा पनि क्या द मेन पोइन्ट इज प्लेइङ फुटबल बट दे आर डुइङ एभ्रिथिङ एल्स बट प्ले गुड फुटबल सो फक दोज पिपल I agree, man. Nicely put, Dai. Nicely put. So that was a really good rant, man. I agree. Everything has come down to followers. Everything has come down to engagements. I know, sadly, it's not just football. I know, सबैको कुराहरू अब पर्सनली कति मान्छेहरू नै हैन मलाई यति ट्विटर फलोवर्स भयो भने ओहो कस्तो हुन्थ्यो होला मलाई यति इन्स्टाग्राममा पोस्ट गर्दाखेरि मलाई 1 घण्टामा हैन 2000 वटा लाइक आयो भने हुन्छ नि द्याट्स अ ड्रिम हुन्थ्यो होला नि त सो इट्स अ सिमिलर थिङ in terms of football. I guess that shows why England बाट हाम्रो त्यत्रो England players-हरु छन् हैन you know the history of Man United players. Each and every players who were in playing 11, they used to be selected for
स्क्वाड होइन नेसनल स्क्वाडमा सेलेक्ट हुन्थ्यो कि तर तिमीले हेऱ्यो भने नेसन्स लिगमा अहिले जुन चलिरहेछ गेस कतिजना worst player best defender in Worst the whole player. world. just Most expensive defender in the just whole one world. guy. He shows, man. I was surprised. Sancho select boy, right? I thought he did really good. Although usko baat hai na, hai na, tara, I thought he was doing good. Who select boy, but again, he was compared with the likes of players like right, Sirima, Sterling, Foden. Grealish, Foden, right? So, and it shows the downfall of us for the past a decade, after Ferguson. Because it would always be the most English players in the England team would be United players. Okay? See, Rooney he bollo England ko fans they were hopeful, man. He was a golden boy, white Pele. He was the only guy who actually showed and gave hope of England winning a World Cup, right? Who injured boy, they could not perform, right? Otherwise, the sure shot thing. Kosele khelne sakdaina thiyo yaar Rooney, 2004 ko Rooney, 2008 ko Rooney. It was like, oh man, those were the times. Scholes, Rio Ferdinand, dude, right? So, captain of England was United player. That was the levels. तर अहिले भन्ने नै हो भने त हाम्रो युनाइटेड स्क्वाडमा इङ्ल्यान्ड प्लेयर खासै छैन नि त इफ यु लुक प्रपरली हैन को छ these are like these guys are not footballers these guys are social media entrepreneurs these guys are philosophers these guys are like I said jailings all that bullshit they're not footballers they're using football as a platform to do their side business whatever it is I don't okay let's switch the topic है अलिकति नेशन्स लीग को कुरा गरौँ न तिमीहरुलाई कस्तो लाग्छ यो yet another tournament हैन यो चाहिँ अब क्लब लेभलमा भन्दा पनि नेशन्स लेभलमा भयो 2018 देखि स्टार्ट भएर छ म अघि हेरिरहेको थिएँ UEFA नेशन्स लीग what do you guys think यो चाहिँ every alternate biennial भन्ने रहेछ so every alternate year मा चल्छ हैन do you guys के लाग्छ तिमीहरुलाई यो is it just a Mickey Mouse nations or what yeah Mickey Mouse Cup मलाई I don't understand the point of it your extra games हैन obviously they made this to make international games matches more interesting usually there will always be these random friendlies I know international games ko lagi but I don't understand the point of it I've not watched a single game अहिले सम्म मैले एउटा गेम पनि हेरेको छैन हाइलाइट्स पनि हेर्न मन लाग्दैन किनभने के हो म त फर्मेट पनि बुझेको छैन ब्रो बट आई अन्डरस्ट्यान्ड हुन्छ नि द पोइन्ट बिहाइन्ड इट है म चाहिँ अब लाइक हुन्छ नि अलिकति त्यो के भने अन्डरस्ट्यान्डिङ पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ ओके सो इन्टरनेसनल फुटबलको फेस्टिभल्स भन् दसैँ र तिहार भनेको त वर्ल्ड कप र युरोपियन प्लेयरहरूलाई युरो कप साउथ अमेरिकन प्लेयरहरूलाई के अरे हाम्रो कोपा अमेरिका एजियनहरूलाई एएफसी कप अफ्रिकनहरूलाई अफ्रिकन कप अफ नेसन्स छ होइन अनि दसैँ वर्ल्ड कप छ होइन त्यो बाहेक अरू टाइममा चाहिँ इन्टरनेसनल फुटबलमा के भइरहेको छ त लाइक हुन्छ नि अल अफ अ सडन लाइक चेरी पिक गरेर वर्ल्ड कपमा टिम पठाउन त मिल्दैन नि त लाइक दे निड टु ह्याभ द्याट हुन्छ नि इस्टाब्लिसमेन्ट टु क्या अनि अहिलेको राइभलरीले गर्दाखेरि लाइक हुन्छ नि अ लट अफ प्लेयर्स होइन आर लाइक हुन्छ नि सेग्रिगेटेड एज दे आर क्या हुन्छ नि डिफ्रेन्ट क्लब्समा खेलिरहेको हुन्छ अनि त्यो सेग्रिगेसन त ऊ हुन्छ नि वाट यु थिङ्क लाइक हुन्छ नि ब्राजिलको टिममा फ्रेड जाँदाखेरि डोन्ट यु थिङ्क लाइक के अरे हाम्रो एडरसनले युनाइटेडको प्लेयर त्यो छैन होला जस्तो लाग्छ तिमीहरूलाई त्यो हुन्छ नि डाइनिङ रुम बुलिङ क्या यता बुलिङ त नभन्नु ब्यान्टर्स क्या चल्छ नि अनि हाउ वुड दे लाइक हुन्छ नि गेट देम टु प्ले टुगेदर ल युरोपमा आउने के अरे युरोपियन लिग अफ नेसन होइन के नेसन्स लिग अफ नेसन होइन त्यो गर्ने मेन पोइन्ट चाहिँ के भने आई थिङ्क प्लेयर्स वुड बी मोर सिरियस होइन इन्टु प्लेइङ इन्टरनेसनल फुटबल इफ दे पुट अ ट्रफी अन टप अफ इट क्या सो ऱ्यान्डम फ्रेन्डलिज खेलाउनु भन्दाखेरि वाट्स द
पोइन्ट अफ फ्रेन्डलिज क्या तिमीहरू गएर स्ट्याट पिक गरेर आफ्नो लागि हुन्छ नि यति गेममा यति गोल हान भनेर पिक गर भनेर भन्यो अनि क्याप्स पिक गऱ्यो होइन तर एन्ड गेम के हो त क्या छैन नि त बट इफ यु पुट अ कप हुन्छ नि इन फ्रन्ट अफ देम दे विल गिभ देयर 100% नि त बिकज एभ्री वान वान्ट्स टु विन समथिङ किन युरोपको सबै टिमले युरो कप र वर्ल्ड कप त उठाउँदैन नि त ब्रो बट they have a chance to believe and they have a reason to believe that okay I might actually win something with my national team because there's another cup going on भन्ने क्या हैन अनि त्यो ड्राइभ क्रिएट गर्छ जस्तो लाग्छ क्या लाइक हुन्छ नि टु प्ले फर यर नेसनल टिम हुन्छ नि लाइक गिभ यर 100% फ्रेन्डलिजमा कसले 100% दिन्छ ब्रो they all they're doing is try not to get injured हैन because they have a club career हुन्छ नि तर सडनली त्यो फ्रेन्डलीको ट्याग हटाइदिएर एउटा टुर्नामेन्टको ट्याग लगाइदिएपछि दे विल गिभ द 100% फर द नेसन टु बिकज एट द एन्ड होइन देयर समथिङ दे क्यान लाइक बी प्राउड अफ क्या झन् द्याट्स वाइ झन् मलाई चाहिँ त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ आई अन्डरस्ट्यान्ड द पोइन्ट बिहाइन्ड इट होइन अनि हुन्छ नि म त्यहीँ नै पज हुन्छु क्या क्रिटिसाइज गर्नुभन्दा पनि आई जस्ट सी वाइ दे माइट बी डुइङ इट होइन एन्ड मेबी इट्स गुड फर द नेसनल टिम क्या सो I just like agree with whatever the hell they're doing. No, but तिम्रो नै argument for argument's sake हैन लास्टमा जित्ने भने त त्यही पोर्चुगल फ्रान्स नै भयो नि त हैन फर्मेटलाई अलिकति केही गरेर अलिक मोडिफाई गरेर चाहिँ लेसर टिम्सहरू जुन छन् हैन जो चाहिँ लेट्स से टप 40 या टप 50 मा पर्दैनन् उनीहरूको लागि छुट्टै एउटा लिग बनाए भयो नि त लास्टमा जित्ने आखिर त्यही पोर्चुगल युरोपा लिग मलाई त्यस्तो लाग्छ है राइट युरोपा लिग फर कन्ट्रिज किनभने एक्सप्लोइट भइरहेछ के प्लेयर्सहरू मलाई त्यस्तो लाग्छ होइन फेरि यो चाहिँ कस्तो भने एभ्री अल्टरनेट इयरमा अब जस्तो भन न यही इयर पछि वर्ल्ड कप पनि छ कता नगएर पनि खेल्नुपर्ने छ अहिले पनि मरि हत्ते गरेर खेल्नुपर्ने छ के वर्ल्ड कप इज अ बिगर ड्रिम होइन वर्ल्ड कप चाहिँ जुनै प्लेयरले पनि जित्नु त खोज्छ नि त सो द्याट्स अ ड्रिम फर एभ्री प्लेयर तर यो बिचमा आइदियो के हामी यसलाई बरु अब 3 years 4 years लेट्स 5 years भयो भने पनि अलिकति वेट हुन्थ्यो होला क्या यो ट्रफीको होइन त्यसले गर्दाखेरि यो चाहिँ मलाई टोटली क्यापिटलिस्ट हुन्छ नि डिरेक्टिभ बोर्डले चाहिँ फर्मेट बनाएको जस्तो लाग्छ क्या जस्तै अब यसमा नेपाल कहिले आउँछ होइन इफ इट्स मोर इन्क्लुसिभ राइट युरोपको टिमहरु हुन्छ नेपाल कसरी जान्छ नो आई मिन मैले भन्न खोजेको लाइक जापान साउथ कोरिया कतार खेल्यो भने नेपाल कहिले त्यो लेभलमा बुझे एक्ज्याक्टली सो हाम्रो लागि भनेको त एएफसी नै भयो के हैन एसियन फेडरेसन कप के भन्छ त्यही नै भयो नि त हाम्रो लागि त्यो ड्रिम अहिलेको लागि सो अझै इन्क्लुसिभ हुनुपर्छ जस्तो लाग्छ हैन जस्तै फिफाको बरु युएफए फिफा हैन के अरे युरोपा फिफा टाइपको चाहिँ स्ट्यान्डिङ्स चाहिँ 50 देखि मुनि अथवा कुन भयो भने चाहिँ हुन्थ्यो होला चाहिँ अझै इन्क्लुसिभ हुन्छ जस्तो लाग्छ कि तर आई थिङ्क दिस इज जस्ट अ वे अफ मेकिङ मनी अ वे अफ एक्सप्लोइटिङ प्लेयर्स अनि बेसी इन्जर्ड भइरहेको कारण पनि त्यही नै हो नि त प्लेयर्सहरू होइन कसले भने पनि थियो नि त होइन दिस इज जस्ट अनदर फ्रेन्डली भनेर केभिन डी ब्रुने कि कसले भनेको थियो आई डोन्ट केयर होइन सो त्यस्तै जस्तो लाग्छ कि मलाई देयर शुड बी अ बेटर वे टु डु इट मलाई चाहिँ यसो तपाईँले त्यो भने चाहिँ एउटा के होइन मेबी इफ दे मेक इट लाइक अब युरोको लागि जुन टिम क्वालिफाई हुन्छ नि उनीहरूलाई चाहिँ नेसन्स लिग खेल्न नदिने के बट द टिम्स द्याट डु नट क्वालिफाई दे प्ले नेसन्स लिग अनि नेसन्स लिग जसले जित्छ च्याम्पियन्स अफ द युरोपियन कप के अनि इट विल बी मोर मिनिङफुल नि त देयर कुड बी एन अपसेट ओर वाट एभर होइन त्यो गर्यो भने पनि हुन्छ कि भनेर क्लब फुटबलको फिफा वर्ल्ड कप जस्तो फर्मेट ल्यायो भने राइट एक्ज्याक्टली युरोपा भन्दा नि आई टेक इट एज हुन्छ नि डोमेस्टिक कप लिग कप छ नि लिग कप इज देयर फर अ रिजन लिग कप इज देयर फर रिजन फर लाइक हुन्छ नि टिम्स लाइक हुन्छ नि एल्डरसट अनि टिम्स लाइक हुन्छ नि एक्जिटर टिम्स लाइक इप्सविच टाउन टु बिलिभ होइन दे क्यान लाइक हुन्छ नि ब्रिङ देमसेल्भ्स आउट हुन्छ नि मेबी गेट टु द 4th or 5th राउन्ड होइन अल्दो फाइनल्स नपुग्ला होइन सेमी फाइनल्स नपुग्ला तर एउटा एक्सपोजर त पाउँछ नि त उनीहरूले हुन्छ नि द रिजन वाइ वी नो लाइक क्लब्स लाइक हुन्छ नि रोचडेल अर हुन्छ नि चेस्टर अर ब्रिस्टल रोभर्स एक्जिस्ट होइन इट्स बिकज अफ लिग कप नि त होइन अनि आई टेक इट लाइक द्याट क्या लाइक हुन्छ नि एफए कपको ब्युटी भनेर भन्छ नि मान्छेले त वाइ इज एफए कप ब्युटिफुल बिकज every once in a while Portsmouth comes and win it. Every once in a while Stoke gets to the final. हुन्छ नि
सो त्यसले गर्दाखेरि पनि आई बिलिभ हुन्छ नि इट इज इम्पोर्टेन्ट फर हुन्छ नि टिम्स लाइक नर्वे अनि स्कटल्यान्ड अनि त्यसपछि टिम्स लाइक अस्ट्रिया होइन हु हेभ नो सट रियलिस्टिकली भन्दा नो अफेन्स होइन दे माइट गेट बेटर दे माइट डु इट होइन तर अहिले हेर्दाखेरि हु हेभ लाइक 0 shots एट विनिङ युरो or World Cup, but have an actual shot at winning a real trophy. Teams like Wales, so I understand why they would be like serious towards it, but even if it didn't exist, I wouldn't care. तर यसको एक्जिस्टेन्सलाई क्वेसन चाहिँ गर्ने पोजिसनमा बस्दिनँ क्या म बुझ्दै छोड्दिनँ यसलाई चाहिँ Okay, fair point. So I guess I know we are over 1 hour today. Any final thoughts? I guess अहिलेको लागि हाम्रो लागि prime topic भनेको transfers हो. So maybe next हाम्रो episode नआउन्जेलसम्म how many players do you think we will sign or 0? What do you 0? What do you guys think about? I'm thinking three चाहिँ 3 जना चाहिँ गर्छ जस्तो लागिरहेछ हैन एउटा 1 week मा यो हप्ता नेक्स्ट यो हप्ता यो विक त हैन म त यो ट्रान्सफर विन्डोको कुरा गरेर ब्रो हामी त्यस्तो एफिसिएन्ट भइदा भए त भइहाल्थ्यो नि यो हप्ता हैन आज सन्डे भयो नेपालमा त मन्डे भयो हैन सो यो विक होपफुली फ्र्याङ्की डियोङ किनकि पुश गरिरहेछ त्यो डिल हैन मेबी समथिङ विल कम आउट अफ इट त्यो भन्दा बाहेक चाहिँ एन्टोनी मेबी तर एन्टोनी पनि रियल सोर्सबाट केही न्यूज आएको छ र मैले त रुमर्स मात्र देखिरहेको छु रुमर्स मात्रै हो अस्ति मैले ग्रुप च्याटमा पठाएको that person is like tier 1 reporter of transfer news ऊ पनि he is very accurate with his especially Ajax को he's close to Dutch football रहेछ क्या so especially त्यो Dutch league को न्यूजहरुमा चाहिँ he's pretty accurate and he said that United will place like a I think 60 million euro bid or something so that turns out to be like 45 million pounds 50 million euro 50 million euro yeah talk sports so Alex Crook भन्ने oh no not that no not that guy no bro it's talk sport man bro that's where thinking next bro एउटा यो कुरामा म मेरो कुरा टुङ्गाउँछु है टक स्पोर्ट यस्तो बकवास छ नि हैन त्यहाँ एउटा के रे ड्यानी मर्फी भन्ने प्लेयर थियो नि पहिला लिभरपुलमा थाहा छ याद छ त्यसले के भने थाहा छ त्यसले युनाइटेड डिड अ मिस्टेक बाइ साइनिङ टेन हाग युनाइटेड शुड हैव गन फर ग्यारेथ साउथगेट भनेको मेरो कुरा छ अब त्यस्तो कुरा हाम्रो मान्छेहरू त्यस्ता ब्रिलियन्ट मान्छेहरू छन् हैन टक स्पोर्टमा त सुन्ने नै हैन मेरो चाहिँ कुरा सक्यो त्यही कुरामा टुङ्गाइदियो मैले hopefully we'll have at least finalized De Jong and maybe at least move forward advanced contact with Anthony त्यही त हो नि United are in advanced seducing position for in contacts United all right boys just कि त फाइनलाइज गरोस् यो डिल हैन कि त लिभ बिहाइन्ड ठाउँमा जाओस् क्या आफ्नो पेसमा अर्को ठाउँमा जाओस् यहाँ अड्केर नबसोस् क्या अर्को एक हप्ता तर आई थिंक यो हप्तामा चाहिँ कोही साइन गर्छ जस्तो मलाई लाग्दैन है hopefully you will be wrong man hopefully I hope you are wrong. Yeah. Okay boys, it was a good one. See you in the next one. Bye bye. Look, get off. Take care. Peace.